साथीहरु, म रामकुमार नेपाल RaKuNe च्यानलमा यहाँहरुलाई स्वागत छ। आज म अधिवक्ता तहको 28औं परीक्षाका लागि संवैधानिक कानून अन्तर्गतको नजिर निवेदक अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली समेत विरुद्ध श्री सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ समेतको मुद्दा परामर्श समेत नेपाल कानून पत्रिका 2074 अंक 7 पृष्ठ 1201 निर्णय नम्बर 9840 लिएर आएको छु। यस मुद्दाको फैसलाबाट जनताको वैध अपेक्षालाई पूरा गर्न नागरिक अधिकारको सुनिश्चितताका लागि आवधिक निर्वाचनमा भाग लिन पाउने गरी संविधानले प्रत्याभूत गरेको आवधिक निर्वाचनको मिति तोक्नु तथा स्वतन्त्र निष्पक्ष तवरले निर्वाचन गराउनु राज्यको नागरिकप्रतिको कर्तव्य र दायित्व हुने भनी सरकारलाई आफ्नो संवैधानिक कर्तव्यप्रति सचेत गराइएको पाइन्छ। प्रस्तुत मुद्दामा निवेदकले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका र कानून राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित लोकतान्त्रिक प्रणालीको संस्थागत विकासमा नेपालको संविधान बमोजिम केन्द्रीय प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन संवैधानिक लक्ष्मण रेखाभित्र रही संविधानको कार्यान्वयन गर्नु कुनै पनि संक्रमणकालीन सरकारको संवैधानिक तथा राजनीतिक दायित्व समेत भएकाले संघीय प्रतिनिधि सभाको निर्वाचन गर्न संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग र प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन संघीय आयोग समेत गठन गरी संघीय प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन सम्बन्धी आवश्यक कानून समेत निर्माण गरी संघीय प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनको तिथि तथा मिति घोषणा गरी निर्वाचन सम्पन्न गर्नु सरकारको संविधान कार्यान्वयनको एउटा अहम संवैधानिक दायित्व भएकोले नेपालको संविधानको धारा 17(2) क 83, 84, 175, 176, 295, 296 तथा धारा 46, 133, 3(2)(3) बमोजिम विपक्षीहरूको नाममा परामर्श लगायत जो आदेश चाहिने गरिपाउँ भनी रिट निवेदन पेश गरेका छन्। अदालतले फैसलाको क्रममा स्थानीय निकायको दोस्रो चरणको निर्वाचन सम्पन्न भई तेस्रो चरणको निर्वाचन हुने क्रममा रहेको संघीय सभा र प्रदेश सभाको निर्वाचन हुने भनी निर्वाचन आयोगबाट सार्वजनिक सूचना समेत गरिसकेको अवस्थामा तत्काल दाबी बमोजिम रिटलाई बोलिराख्नु नपर्ने तर राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक र राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक मस्यौदा गरी व्यवस्थापकीय संसदमा पेश गरी अविलम्ब जारी गराउनु भनी विपक्षीको नाममा परामर्श जारी हुने ठहर गरी आदेश गर्दछ। यस मुद्दाबाट प्रतिवादी नजिरहरू के हुन् त? प्रथमतः आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत शर्त चरित्र हो। निर्वाचन बिनाको लोकतन्त्र पानी बिनाको माछा जस्तै हो, अर्थात् आवधिक निर्वाचन बिना लोकतन्त्रको परिकल्पना समेत गर्न सकिँदैन। निर्वाचन नागरिक अधिकार तथा मौलिक मानव अधिकारको विषय पनि हो। त्यसैगरी लोकतन्त्र भनेको कानुनी शासन र संविधानवादको आधारशिला हो, जसलाई जनताद्वारा छानिएका प्रतिनिधिहरूले शासन गर्ने प्रणालीको रूपमा पनि लिइन्छ। आवधिक निर्वाचनको माध्यमद्वारा जनतालाई शासनमा सहभागिता गराई उनीहरूको सर्वोत्तम हित हुने कार्य गर्दै जनताप्रति उत्तरदायी हुने शासन व्यवस्था नै लोकतान्त्रिक शासन व्यवस्था हो। त्यसैले लोकतान्त्रिक व्यवस्थाको लागि आवधिक निर्वाचन निर्विकल्प शर्तको रूपमा रहेको पाइनेछ। अर्को, जनताको वैध अपेक्षालाई पूरा गर्न तथा नागरिक अधिकारको सुनिश्चितताका लागि आवधिक निर्वाचनमा भाग लिन पाउने गरी संविधानले प्रत्याभूत गरेको आवधिक निर्वाचनको मिति तोक्नु तथा स्वतन्त्र र निष्पक्ष तवरले निर्वाचन सम्पन्न गराउनु राज्यको नागरिकप्रतिको कर्तव्य र दायित्व नै हुने। त्यसैगरी नेपालको संविधानको धारा 83 मा प्रतिनिधि सभा र राष्ट्रिय सभाका 2 सदनसहित एक संघीय व्यवस्थापिका हुनेछ, जसलाई संघीय संसद भनिनेछ भन्ने उल्लेख भएको छ। यस प्रावधान अनुसार संघीय व्यवस्थापिकता पूर्णताको लागि राष्ट्रिय सभाको निर्वाचन हुने अपरिहार्यता देखिन्छ। राष्ट्रिय सभाको निर्वाचनको संघीय पूर्णताका लागि अपरिहार्य रहेको भन्ने संविधानको धारा 83 को अध्ययनबाट प्रष्ट हुन्छ भने धारा 86 मा राष्ट्रिय सभाको गठन सम्बन्धमा व्यवस्था गरिएको पाइन्छ। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्न राष्ट्रिय सभाको सदस्य निर्वाचन सम्बन्धी ऐन निर्माण भई लागू हुने अपरिहार्य हुनेछ। साथीहरू, यहाँसम्म साथ रहिदिनु भएकोमा धन्यवाद। अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।